जय गोर्खा। नमस्कार सबैजनालाई। म आज तपाईहरुको बिचमा विशेष गरेर यो जुन चाहिँ दिल्लीमा एक्टिभिटिज हुँदैछ, हाम्रो अल पार्टीका श्रद्धेय नेताहरू, श्रद्धेय लिडर्सहरू आजको दिनमा दिल्लीमा गएर एउटा पोलिटिकल डायलग जुन चाहिँ धेरै समयदेखिको स्थगित भइरहेको थियो, जुन चाहिँ अब एउटा आन्दोलनको रूप लिएर, सत्रमा ठुलो आन्दोलनको रूप लिएर त्यस पश्चात धेरै यो एउटा ब्याकलग्स भइरहेको थियो, ओपन डायलग्सहरू भइरहेको थिएन। र आजको दिनमा हाम्रा एमपीज्यू श्री राजु विष्टले उहाँहरूलाई दार्जिलिङको एकदम आदरणीय वेल एक्सपिरियन्स्ड फर्मर हाम्रो मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ, पोलिटिशियन्सहरू हुनुहुन्छ, लिडर्स हुनुहुन्छ, एस्टाब्लिश पार्टीका लिडर्सहरू हुनुहुन्छ, एकदमै भुक्तभोगी, वेल एक्सपिरियन्स्ड, वेल एजुकेटेड, इभन लयर्सहरू पनि आज दिल्लीको एउटा टोलीमा जानुभएका छन्, जसमा चाहिँ उनीहरूले आजको समयमा एउटा राम्रोसँगले तालमेल लिएर वहाँनिर काम गरिरहनु भएको छ, जसमा चाहिँ हामीहरूले पीपीएस भन्ने कुरा चाहिँ विषय के हो, यो टीएमसी को लागि के हो, यो गोर्खाल्यान्डको लागि गोर्खालीको लागि के हो, यो सेन्ट्रलको लागि के हो भन्ने कुराहरूको चर्चा परिचर्चाहरू भइरहेको छ। र त्यसकै विषयहरूमा उनीहरूले आजको दिनमा दिल्लीमा गएर त्यहाँनिर एउटा क्याम्प जस्तो गरेर अन्डर द हाम्रो एमपीज्यू को सुपरभिजनमा काम गरि नै रहनु भएको छ। र त्यस्तो सिचुएसनमा हामीले एकदमै मतलब नानी केटाकेटीहरू जस्तै एकदम अब यो भयो यस्तो प्रकारले हामीले गएर त्यहाँ मिनिस्टरलाई भेटे र यो रिजल्ट आयो भनेर त्यो हावामा होइन, त्यहाँनिर भुक्तभोगीहरू जानुभएको छ, राम्रो राम्रो लिडर्सहरू जानुभएको छ, जसले चाहिँ चाहन्छन् कि गोर्खाल्यान्ड होस्, हाम्रो पोलिटिकल पर्मानेन्ट सल्युसन होस् भन्ने कुरामा काम गर्नु हुँदैछ। यो चाहिँ कुनै नानीहरूको खेल होइन कि आज लटक्कै 3 जना 4 जना गयो या एउटा पर्टिकुलर पोलिटिकल पार्टीको कुरा गयो, उनीहरूले आफ्नो विषयहरू राख्यो। किनभनेदेखिको जुन चाहिँ पनि हामीलाई एक्सपिरियन्स, हामी त दिल्लीमै बसौँ, हामीलाई त केही कुरा नलुकाए पनि हुन्छ, त्यहाँनिर गएर चाहिँ कसैले पनि प्रत्यक्ष रूपमा गोर्खाल्यान्डको इस्यु र रिलेटेड टु गोर्खास इस्यु चाहिँ राख्नु सकेको छैन। कसैले चियाबारीको कुरा गरेर आउँछ, कसैले कुनै केको कुरा गरेर आउँछ, त्यो चाहिँ सेन्टरमा हुँदैन। र त्यसमा चाहिँ म आज हाम्रो जति पनि जानुभएका छन्, हाम्रो श्रद्धेय लिडर्सहरू जानुभएका छन्, नेताहरू जानुभएका छन्, हामी चाहिँ जनताको आवाज भएर यही भन्छौँ कि हामीलाई चाहिँ तपाईहरूलाई हामी यति नै रिक्वेस्ट गर्छु, हामी चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसन भनेको चाहिँ हामी राष्ट्र सिक्योरिटी या कुनै के सिक्योरिटी, पोलिटिकल सिक्योरिटी या 1 2 3 4 5 6हरू पनि केही पनि हामी बुझ्दैनौँ। हामीलाई चाहिँ पोलिटिकल सल्युसन पर्मानेन्टली चाहिँ हामीलाई गोर्खाल्यान्डकोले मात्रै हामीलाई बुझाउँछ र हामी त्यो मात्रै बुझ्छौँ। अनि हामीहरू त्यस विषयमा नै हामीहरू अडिक रहेका छौँ र हामीले त्यसै कुराहरू आशा गरेका छौँ। र म धेरैजना हाम्रो बुद्धिजीवी ज्ञानी वर्गका व्यक्तिहरूले, हाम्रा युथहरूले या त हाम्रा धेरै प्रकारको इभन एनी काइन्ड अफ लेभलमा यो भ्रमणलाई अलिकति उहाँहरूले क्रिटिसाइज पनि गरिरहनु भएको छ। त्यसमा चाहिँ हामीहरूले, म भन्छु, हरेकको अधिकार हो, आफ्नो तरिका हो सोच, कुनै पनि पोलिटिकल पार्टीमा भाग लिनु पाउने, कुनै पनि अर्गनाइजेसनमा भाग लिनु पाउने र आफ्नो भिजन, आफ्नो फिलिङ्स एक्सप्रेस गर्नु पाउने चाहिँ सबैको अधिकार हो। यो चाहिँ जन्मसिद्ध अधिकार हुन्छ। तर म चाहिँ भन्छु, जुन चाहिँ यो हाम्रो एजेन्डा छ, जुन चाहिँ गोर्खाको एजेन्डा छ, त्यो चाहिँ एउटा कलेक्टिभ एजेन्डा हो। यो मेरो मात्रै होइन, कुनै पनि एउटा पोलिटिकल पार्टीको मात्रै पनि होइन। मैले यति बेसी धेरै काम गरिसकेँ, यहाँनिर आएर हिल्सको डिफ्रेन्ट पोलिटिकल पार्टिजहरूसँग पनि मैले बात गरिसकेँ, जग्गा जग्गामा सानो सानो ग्रुपमा भाइ बहिनीहरूसँग पनि, अलग अलग पार्टीका भाइ बहिनीहरूसँग पनि म बात गरिसकेँ। किनभनेदेखिको आई डु नट बिलोङ टु एनी पोलिटिकल पार्टी। म चाहिँ एउटा गोर्खा जसले चाहिँ आफ्नो क्षेत्रलाई, आफ्नो जग्गालाई आइडेन्टिटी र सुरक्षा दिनको लागि हामीहरू आजसम्म कार्य गरिरहेको छौँ। र त्यस कारणले हामी कुनै पनि पार्टीको व्यक्तिहरूसँग भेटेर, तर उनीहरूसँग नै बात गर्दा, डिटेलमा बात गर्दा उनीहरूको फिलिङमा पनि दे वान्ट पर्मानेन्ट सल्युसन। अल पोलिटिकल पार्टी, कुनै पनि यस्तो दार्जिलिङको पोलिटिकल पार्टी छैनन् जसले चाहिँ जसलाई चाहिँ आफ्नो जग्गामा गोर्खाल्यान्ड भएको, हामीलाई गोर्खाल्यान्ड भएको चाहिँ
नहोस् भन्ने चाहिँ कोही पनि छैन। तर म यस्तो प्रकारको अहिले आजको दिनमा एउटा मुद्दा लिएर हाम्रा पहाडका व्यक्तित्वहरू जहाँ चाहिँ दिल्लीमा जानुभएको छ उनीहरूलाई विरोध गर्नेहरूलाई चाहिँ म एउटा एजेन्ट, बङ्गालको एजेन्ट नै हामी भन्छौँ, हामी ट्याग गर्छौँ। किन भन्दा तपाईँहरू बुझिराख्नुहोस्, आजसम्म यो पोलिटिकल डायलग बन्द भएको थियो। आजसम्म कुनै पनि एउटा सिंगल पोलिटिकल पार्टीले गएर मात्र सेन्टरका नेताहरूलाई, नेतृत्ववर्गहरूलाई भेटेका थिएन, या कोही पनि त्यस्तो प्रकारको एमओएस होस् या मिनिस्टर होस् या प्राइम मिनिस्टर होस्, जसलाई पनि एउटा सिंगल पोलिटिकल पार्टीको उनीहरूकै नेता, अब उनीहरूले भित्र के डिस्कस गर्छ बाहिर केही पनि हुँदैन। तर आजको दिनमा जुन चाहिँ राजु विष्टज्यूले लिड गरेर हाम्रा यस्तो प्रकारको वर्गलाई, लिडर्सहरूलाई लिएर जानु भएको छ, उहाँले कसैलाई पनि छुटाउनु भएको छैनन्। उहाँले अल पार्टीबाट सबै लिडर्सहरूलाई लानु भएको छ, जो चाहिँ भुक्तभोगी र जो चाहिँ एकदमै हाई प्रोफाइल पोलिटिक्समा हुनुहुन्थे, जस्तै मैले अघि नै भनिहालेँ अघि। अनि उनीहरू चाहिँ के हुन् भन्दा एक दुसरामा अंकुश पनि हुन् र जोइन्ट एफर्टमा अहिले उहाँनिर काम गरिरहनु भएको छ। त्यहाँनिर कुनै पनि अरू मुद्दाको कुरा भएको छैन, कुनै पनि अरू 1 2 3 4 5 6 सेटलमेन्टको कुरा भएको छैन। किनभने हामी जनता चाहँदैनौँ 1 2 3 4 5 6 को सेटलमेन्ट भएको। हामीलाई खालि हामी बुझ्छौँ पोलिटिकल पर्मानेन्ट सल्युसन हाम्रो लागि गोर्खाल्यान्ड हो। कुनै पनि पोलिटिकल सिक्योरिटी हामीलाई चाहिँदैन। किनभनेदेखिको कुनै पनि पोलिटिकल सिक्योरिटीदेखि नेसनल इन्टिग्रेसनको बात गरौँ न, नेसनल सिक्योरिटीको बात गरौँ न। हामीलाई गोर्खाल्यान्ड, हाम्रो रिजनलाई गोर्खाल्यान्ड छुट्टै राज्य दियो भने त जुन चाहिँ नेसनल इन्फ्लक्सको थ्रेटहरू छ, जुन चाहिँ पनि प्रब्लम्सहरू छ, जुन चाहिँ पनि नेसनल पोलिटिकल सिक्योरिटी छ, हामीले सपोर्ट दिन्छौँ, हामीले त्यसलाई टेवा पुर्याउँछौँ। हामीलाई पोलिटिकल सिक्योरिटी चाहिँदैन, हामीलाई कुनै पनि प्रकारको व्यवस्थाहरू चाहिँदैन। हाम्रा नेतृत्ववर्गहरूलाई, हाम्रा श्रद्धेय दाजुहरूलाई हैन, सबैजना भाइहरू जति पनि हुनुहुन्छ हाम्रो, इन्क्लुडिङ हाम्रो एमपीज्यूलाई हामी भन्छौँ कुनै पनि यस्तो व्यवस्था चाहिँ तपाईँहरूले नमिलाउनुहोस् जसले चाहिँ लाइक डिजिएचसी, लाइक जिटिए, यो सबै कुराहरू भन्ने कुराहरू हामीलाई एकदमै चाहिँदैन। हामीलाई खालि चाहिन्छ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ हामीले 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्ड मात्रै बुझ्छौँ, जो चाहिँ हाम्रो चाहिँ यो चाहिँ बोल्नु सक्नु पर्यो नि, भन्नु सक्नु पर्यो नि। किनभनेदेखिको हेर्नुहोस् अहिले हाम्रो, म तपाईँहरूलाई हाम्रो सिनारियो भन्दैछु। 130 करोड भारतमा जनता छन्। त्यसमा हामीलाई यसो यताउति गरेर 2011 को सेन्ससले 30 लाख भन्थे, अहिले गएर 60 लाख होला, यताउति गरेर 60 लाख हाम्रो सेन्सस होला। बङ्गालमा 9 करोड पपुलेसन छ, टोटल 9 करोड पपुलेसन, जुन चाहिँ पहिला 6 लाख थियो, अहिले बढेर 9 लाख भएको छ। त्यसमध्ये हामी दार्जिलिङभित्र पर्नेहरू चाहिँ 12 लाख भोटर मोरलेस त्यति मात्र छौँ। र जुन चाहिँ यो हाम्रो इन्डिया लार्जेस्ट डेमोक्रेसी भएको देश, जहाँ चाहिँ संविधानले देश चल्छ, कानुनले देश चल्छ, डेमोक्रेसी भएको देशमा नम्बर्स पनि म्याटर गर्दो रहेछ। हगि नम्बर्स पनि म्याटर गर्दो रहेछ। हाम्रो हार्डली हाम्रो रिजनमा 7वटा एमएलए हुन्छ हैन, तर त्यो चाहिँ कतिवटा एमएलए हुन्छ, कति पपुलेसन हुन्छ र कति मान्छे हुन्छ, त्यसको हिसाबले चाहिँ कुनै पनि बाइफर्केसन र सेपरेसन अफ द स्टेट भनेको छैन। त्यो चाहिँ किनभनेदेखिको म टाइम एन्ड अगेन हाम्रो जनतालाई, टाइम एन्ड अगेन सबैलाई म भन्ने गरेका छौँ, हामी जस्तो पढे लेखा, म भन्दा पनि धेरै धेरै पढे लेखेका हाम्रा बुद्धिजीवी वर्ग, हाम्रो विशेष गरेर लयर्सहरूलाई यस्तो विषयहरू थाहा हुन्छ। जब चाहिँ स्टेट बाइफर्केसन भयो, यो विषयमा म तपाईँहरूलाई फेरि पनि किन भन्दैछु भन्दा, जब चाहिँ स्टेट बाइफर्केसन भयो, गुजरात र महाराष्ट्र छुट्टिँदाखेरि पनि केस हाले, बाबुलाल पराटेको केस त सबैलाई थाहा नै छ हैन। उनीहरूले भनेको थियो स्टेटको कन्सर्न बिना सेन्ट्रलको हातमा छैन स्टेट बाइफर्केसन गर्नु भनेको थियो। तर त्यस्तो होइन, संविधानले भन्छ स्टेटको हातमा बाइफर्केसन गर्ने अधिकार छैन, सेन्ट्रलकोमा छ। त्यस्तै प्रकारले तेलङ्गाना बाइफर्केसन भयो, त्यस्तै प्रकारले उत्तराखण्ड पनि हो। हिजो अस्ति मात्रै पनि लद्दाख र जम्मू कश्मीरको बाइफर्केसन भयो, त्यति बेला पनि धेरै आलोचना आयो। हाम्रो एमपीज्यूले किन बोल्नु भएन? हाम्रो एमपीज्यूले अरे समय आउँछ, हरेक मैले यहाँनिर एमपीज्यूको टोटली साइड लिएर बोलेको पनि होइन, अघि उहाँलाई मैले सपोर्ट पनि गरेको होइन। किनभने एमपीज्यूलाई त तपाईँ हामीले चिन्थिन नि त। हाम्रो यहाँको श्रद्धेय नेताहरू जो लिडरसिपमा हुनुहुन्छ, आजको दिनमा तपाईँले त्यही एमपीको विरोध गर्नु भएको छ, तपाईँले लिएर दिनु भएको नि त हामीलाई। वी हेभ नो वे आउट। यो त डेमोक्रेटिक कन्ट्री हो,
हाम्रो यहाँ किनसिप चल्दैन, यहाँ कुनै पनि राजा महाराजाको चल्दैन। तपाईहरुले जो एमपी लिएर दिनु भयो यसले काम गर्छ भनेर त्योसँग त हामी काम गर्ने कोसिस गर्छु, तर तपाईहरुले हाल भन्दा हाल्ने निकाल भन्दा निकाल्ने गर्दा चाहिँ त्यसरी चाहिँ हुँदैन, त्यसरी चाहिँ हुँदैन। मलाई चाहिँ लाग्छ पहिलाको एमपीहरु भन्दा पोटेन्शियल चाहिँ हाम्रा आजको एमपी हुनुहुन्छ, किनभनेदेखिको हिजो आज मैले नेशनल डिबेटहरुतिर पनि हामी सबैले देख्दैछौँ हि इज स्पिकिङ वेल। बंगालको अगेन्स्टमा बोल्नु हुँदैछ, उहाँले आफ्नो पोलिटिकल भ्यूजहरु राख्नु हुँदैछ, ल्याङ्ग्वेस्टिकली उसलाई प्रब्लम छैन, कुनै पनि ल्याङ्ग्वेजमा उहाँले बात गर्नु हुँदैछ, सेन्टरमा राम्रो कनेक्सन छ। अनि पहिलाको एमपीलाई त हामीले एउटा एपोइन्टमेन्ट लिँदाखेरि पनि हप्ता पर्खिनु पर्थ्यो, हप्ता पर्खिनु पर्थ्यो। अनि हाम्रो माथिको पहाडको नेताहरूलाई पनि तल्लो दर्जामा राखेर गाली गरेको हाम्रो कानले सुनेका छौं पहिलाको एमपी ज्यूले है। पहिलाको एमपी जी को हुनुहुन्थ्यो, उहाँलाई पनि कसले ल्याउनु भएको हामी सबैलाई थाहा छ। तर अहिलेको एमपीले चाहिँ सबैको कुरा सुनिदिनुहुन्छ, सबैको कुरा राखिदिनुहुन्छ, लेखिदिनुहुन्छ, भनिदिनुहुन्छ, गरिदिनुहुन्छ। समय अब 2 साल 3 साल पनि राम्रो बितेको छैन गोर्खाल्यान्डले भनेर पनि त भएन। यत्रो 100 कति सालदेखिको 110-12 सालदेखिको डिमान्ड, पेन्डिङ डिमान्ड, 5 सालको के भन्छ नि के भन्छ आफ्नो जिउमा त्यो पोटेन्शियलै छैन, त्यो शारीरिक अवस्था नै छैन, त्यसलाई मान्छेले कसरी झेल्छ? स्लोली स्लोली स्टेप वाइज स्टेप एउटा एमपीले बोल्नुपर्छ त्यहाँनिर हाम्रो गोर्खाल्यान्डको डिभिजन सेपरेसनको लागि अगेन्स्ट अफ रेस्ट अफ द बेङ्गल। बेङ्गलको कतिजना एमपी छ, त्यो पनि बंगाल जस्तोसँग चाहिँ हामीले लड्नुपर्छ, लड्दैछौँ गर्दैछौँ। हाम्रोमा आजको दिनमा 10-15 जना एमपी भएको भए हैन, आजको दिनमा 20-25 जना हाम्रो आफ्नै एमएलएहरु भएको भए सायद आजसम्म हामीले बाइफर्केसन हाम्रो भइसकेको हुन्थ्यो, सेपरेसन हाम्रो भइसकेको हुन्थ्यो। यो सबै चीजलाई मध्यनजर राखेर हामीले समय दिनुपर्छ। एउटा नेताले यो गर भन्दा त्यसको पछि लाग्ने, अर्को नेताले यो गर भन्दा त्यसको पछि लाग्ने चाहिँ हैन। र म हाम्रो श्रद्धेय एमपी ज्यूलाई पनि यही भन्छु, तपाईहरुले कुनै पनि तपाईहरुलाई प्रेसर हुन्छ, तपाईहरुलाई पोलिटिकल प्रेसर हुन्छ, तपाईहरुलाई अप्पर नेतृत्व वर्गले तपाईहरुलाई प्रेसर दिनु सक्छ, यो गर, यो सेटलमेन्ट गर। हामी चाहिँ कुनै पनि सेटलमेन्टमा मान्ने छैनौं, हामी घोर विरोध गर्नेछौं, हामी फेरि रोडमा उत्रिनेछौं। अहिलेसम्म त नेताहरू मात्रै रोडमा उत्रेर नेताको लहरमा लाग्नु भएको छ, तर 2017 को वेब जन आन्दोलन पनि फेरि भयो भने चाहिँ त्यसमा कसैको पनि धोती पनि बाँच्दैन, टोपी पनि बाँच्दैन। यो चाहिँ तपाईहरु हामी घोर विरोध गर्छौं। र हाम्रो एमपी ज्यू जो चाहिँ यति एक्सेसिबल हुनुहुन्छ अघि, उहाँलाई हामी यही भन्दैछु र दिल्ली जानेलाई यही भन्दैछु, कुनै पनि सेटलमेन्ट चाहिँ हामी चाहदैनौं। कुनै पनि नेशनल इन्टिग्रेसनको हामीले कसरी बुझाउँछ भन्दा म भन्दा सायद बेसी ज्ञान तपाईहरुकोमा छ, तपाई त्यहाँनिर रिप्रेजेन्टेटिभहरुकोमा छ। त्यहाँनिर गएर हामीले होम मिनिस्टरकोमा बोल्नु सक्नुपर्छ, हामीले पार्लियामेन्ट भित्र हाम्रो एमपी ज्यूले बोल्नु सक्नुपर्छ, सोफार बोल्नु पनि हुँदैछ, भन्नु सक्नुपर्छ। नेशनल हामी गोर्खाको इन्ट्रेस्टको लागि गोर्खाल्यान्ड होइन, गोर्खा त वर्ल्डमा वरियर रेस हो, मार्शल रेस हो भनेर बुझिन्छ। एउटा गोर्खा आर्मी, गोर्खा फोर्स हुनुको लागि मान्छेले कति ठुलो एउटा आफ्नो भाग्य सम्झिन्छ संसारमा भनेदेखिको हाम्रो जेनेरेसन, हाम्रो यो पपुलेसनलाई चाहिँ डिमिनिस गर्ने, मार्ने, सप्रेसन गर्ने, अन्डर प्रेसर गर्नेलाई चाहिँ गर्नु चाहिँ हामी दिनु सक्दैन। र गोर्खाल्यान्ड त्यहाँनिर भयो भने चाहिँ जुन चाहिँ इन्फ्लक्स छ नि, म तपाईलाई म भन्दैछु, तपाईहरुलाई म भन्दैछु, जति पनि हामीले 2011 को सेन्सस अकर्डिङ नेशनल ग्रोथ रेट चाहिँ 23% थियो अघि, बंगालमा 18% अलग्गै। अनि फुटिल्सको ग्रोथ रेट दार्जिलिङको होइन, दार्जिलिङको फुटिल्समा जुन चाहिँ बंगलादेशी इन्फ्लक्सहरु आउँदैछ, नेशनल सिक्युरिटी थ्रेट हुँदैछ, इन्डाइरेक्ट डाइरेक्ट इम्प्याक्ट पर्दैछ, इकोनोमिक थ्रेट हुँदैछ, बाहिरको इन्फ्लक्स आयो भनेदेखिको हैन, टेरोरिजमहरु बढ्दैछ हैन, इश्यूजहरु बढ्दैछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ फर द नेशनल इन्ट्रेस्ट गोर्खाल्यान्ड चाहिँ क्रिएट हुनुपर्छ। जुन चाहिँ यो चिकन नेक भन्दैछ, हाम्रा नेताहरूले आजसम्म पनि चिकन नेकको रिजन बताउन सक्नु भएको छैन। मैले सुनेको डिबेटमा विथ द अनरेबल मिनिस्टर्सहरुसँग प्रिभियस, तपाईलाई म रियालिटी भन्दैछु है, हाम्रो नेताले के भन्छ, आपको गोर्खाल्यान्ड क्यों चाहिए, टेल मी द रिजन भन्छ। हाम्रो नेताहरूले भन्छ वहां पे चिकन नेक है इसलिए गोर्खाल्यान्ड चाहिए। अरे बाबा, चिकन नेक है तो वो चिकन नेक का क्या करना है? सो दे डोंट हैव दैट इलेबोरेटिव माइंड्स। को चिकन नेक को इफेक्ट, कॉरिडोर को इफेक्ट, नॉर्थ ईस्ट स्टेट्सलाई मतलब त्यसलाई कनेक्टिभिटी को इफेक्ट, हामी त हाम्रो गोर्खाल्यान्ड चाहिँ अलग्गै छुट्टा राज्य भयो भनेदेखिको के हुन्छ भन्दाखेरि हामी एउटा त नेशनल सिक्युरिटी, नेशनल इन्टिग्रेसनको लागि हामी काम गर्न सक्छौं, अर्को चाहिँ वी क्यान बी द एउटा बिजनेस हब हुन सक्छ साउथ एसियन कन्ट्रीमा।
हाम्रो त्यस्तो रिजन छ, त्यस्तो प्रस्परस रिजन छ। हामीलाई पहिलाको टाइममा हाम्रो नेताहरूले तिमीहरूको इकोनोमिक भाइबिलिटी के छ भन्दा पनि एक्सप्लेन गर्नु सक्दैन। तर अहिलेको नेताहरू, अहिलेको जुन चाहिँ पनि यो लिडरसिप लिएर लिड गरेर जानुभएको छ दिल्लीमा, सबैले प्रत्यक्ष रूपमा बताउन सक्नुहुन्छ। कञ्चनजङ्घा हाइडल पावर प्रोजेक्ट, हाम्रो टी गार्डन्सहरू जसलाई चाहिँ अहिले सिक इन्डस्ट्री जस्तो गरेर घोषित गर्दैछन्, उनीहरूले डाइङ इन्डस्ट्री बनाइरहेको छन्। अब तपाईँहरूलाई म एउटा इक्जाम्पल भन्छु। हिजोअस्ति मात्रै हाम्रोले एउटा केस गरिरहेको छ, त्यो निकै केस उछालिएको छ अघि तल त्यो एनपी कलेजको मुनितिर रङ्नी टी स्टेटमा त्यत्रो 400+ एकरको ल्यान्डमा 24 एकरको ल्यान्ड चाहिँ युजलेस भयो अरे। त्यो एकरको ल्यान्ड चाहिँ चाहिँदैन भनेर चाहिँ गभर्मेन्टलाई लेखेर चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ टी टुरिज्ममा कन्भर्ट गर्ने भनेर चाहिँ त्यहाँनिर ठुलो गब्ला गर्दै थियो। त्यसमा हामीले केस गरिरहेको छौँ। बाहिरको मान्छेहरू आएर किन हामीमाथि अत्याचार गर्दैछ, किन मोनोपोली गर्दैछ, किनभनेदेखिको यहाँको लिडरसिप विक भएर हो। र म चाहिँ त्यही भन्छु, हामीलाई पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ हाम्रो लागि गोर्खाल्यान्ड भन्दा अरू कुनै पनि ठुलो होइन। अर्को कुराहरू जी किशन रेड्डीज्यूले भन्नुभएको थियो, जुन चाहिँ हामीलाई अहिले भर्खर पनि हामीले सुनिरहेको छ। अघि भन्नुभएको छ उहाँले कि ट्राइबल स्टेटस हुन्छ भन्ने विषयहरू आइरहेको छ। ट्राइबल स्टेटस भयो भने हाम्रो लागि राम्रो, किनभनेदेखिको ट्राइबल स्टेटस हुँदाखेरि चाहिँ हाम्रो नानीहरूले धेरै नोकरीहरू पाउनु सक्छ, पढाइहरूमा राम्रो एउटा अलग्गै छुट्टै एउटा रिजर्भेसन्सहरू पाउनु सक्छ होइन। अर्को विषय चाहिँ एउटा इन्डियाको एउटा लिस्टमा सेड्युल्ड भएपछि, त्यो ट्राइबल स्टेटस भएपछि एउटा हिन्दुस्तानभित्रको पक्का नागरिक हो। हामीलाई घरिघरि त्यो प्रकारको विदेशी, बङ्गलादेशी, नेपालको भन्ने एउटा लान्छना पनि लाउनु सक्दैन, किनभने हामी सेड्युलभित्र पस्छौँ कन्स्टिट्युसन अकर्डिङ टु द कन्स्टिट्युसन। तर ट्राइबल स्टेटस पनि पर्मनेन्ट पोलिटिकल सल्युसन होइन। यो त एउटा हामीले पाउनुपर्ने, हामी जनजाति हो, इन्डिजिनियस हो, हामी यस क्षेत्रमा बस्ने, यो भूमिमा पहिलादेखिको आएको हो भन्ने एउटा सिक्योरिटी र पोइन्ट मात्रै हो। ट्राइबल स्टेटस हरेक 10 इयर्समा रिभ्यू हुन्छ। कुनै पनि ट्राइबल होस् इन्डियाको, उनीहरूको स्टेटस हरेक 10 इयर्समा रिभ्यू हुन्छ। त्यो रिभ्यूको हिसाबले उनीहरूले हेर्छ वेदर दिस इज रियली ट्राइबल पिपल अर नट, वेदर दिज आर रियली ट्राइबल पिपल अर नट। त्यति बेला फेरि घटबड हुनसक्छ, प्रब्लम हुनसक्छ। एभ्री 10 इयर्समा त्यो रिभ्यू हुने चिजहरू हो यो ट्राइबल स्टेटसहरू। ट्राइबल स्टेटस भन्ने कुराहरू चाहिँ हाम्रो लागि पर्मनेन्ट पोलिटिकल सोल्युसन होइन। तर यो चाहिँ बिफोर इलेक्सन चाहिँ हुन्छ भन्ने हामीलाई पनि आशा छ अनि जनतालाई पनि आशा लागेको छ। र यो प्रेसर चाहिँ हामीले एमपीज्यूलाई पनि हाम्रो तर्फबाट गरिरहेको छौँ, जुन चाहिँ ट्राइबल स्टेटसको। अनि यसमा हाम्रा भाइहरू, श्रद्धेय भाइहरू, नेताहरू चाहिँ धेरै बुद्धिजीवी, धेरै जान्ने, धेरै यस भूमिको विषयमा जान्नेहरूले क्रिटिसिजम गर्नु हुँदैछ कि सायद हुँदैन, विन्टर सेसन छैन या कुनै पनि नेक्स्ट पार्लियामेन्ट सेसन छैन भन्ने। तर हामीले हेरेको ट्विट अनुसार जुन चाहिँ नलेजमा छ, हाम्रो जुन चाहिँ मिनिस्ट्रिजहरूबाट नलेजमा छ, सायद विन्टर सेसन र बजेट सेसनलाई क्लब गरेर एउटा कम्बो सेसन हुने जस्तो जनवरी भित्रमा हुने जस्तो पनि छ अघि। त्यसभित्रमा पनि हामीलाई बिफोर इलेक्सन चाहिँ हामीलाई ट्राइबल स्टेटस चाहिँ फत्ते गर्ने चाहिँ हामीले आज जानुभएको दिल्लीमा गएर हाम्रो काम गर्ने हाम्रा अग्रज बुद्धिजीवी नेतृत्ववर्गहरूलाई हामी यहाँबाट पब्लिक भोइसमा हामी भन्दछौँ होइन। अनि त्यसमध्ये अनि जुन प्रकारको हाम्रा भाइ बहिनीहरूले यस्तो अब हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ। यो कलेक्टिभ लिडरसिपमा दिल्ली गयो र केही पनि काम बनिँदैछ भनेदेखिको चाहिँ कलेक्टिभ लिडरसिपमा भएको कुरा चाहिँ हामीले यसलाई आफै नै खुट्टा तानातान चाहिँ गर्नु हुँदैन। दिल्लीमा चाहिँ हामीले युनिटी देखाउनुपर्छ, किनभने वेन आई मेट मल्टिपल मिनिस्टर्स, दिल्लीभित्रको हामीले मल्टिपल मिनिस्टर्समा काम गर्दाखेरि चाहिँ उनीहरूले के भन्छ भने पहिले तो आप लोग यूनाइट हो ना, पहले तो आप लोग एक हो, फिर यहाँ पे आओ, आपका दूसरा नेता आता है कुछ बोलता है, दूसरा नेता आता है कुछ बोलता है, ये नहीं होना चाहिए भनेर हामीलाई भन्छ। हामी त जिल्ला पर्छ र दिल्लीमा चाहिँ युनिटी, सोलिडारिटी र वाननेस चाहिँ देख्नुपर्छ। दिल्लीमा गएर चाहिँ एउटा नेताले चाहिँ आफ्नै हिसाबको चिठी, अर्को नेताले अर्कै हिसाबको चिठी, त्यो तिमीहरूको घरको होइन। गोर्खाल्यान्ड कसैको पनि घरको, कसैको पनि खेती होइन। आजको दिनमा गोर्खाल्यान्डको ट्याब्लेट दिएर, त्यो गोर्खाल्यान्डको ट्याब्लेट खुवाएर घरि माथि लान्छ, घरि तल लान्छ, कहीँ पनि केही हुँदैन। हामीले भनिहाल्यौँ नि, हामीले कहीँ पनि केही हुँदैन। हामी चाहिँ पिसफुल नन भाइलेन्सको आन्दोलन चाहन्छौँ। अब यत्रो वर्षसम्म, यतिका वर्षसम्म हामीले यस प्रकारको आन्दोलनहरू देख्यौँ जसमा चाहिँ हाम्रो धेरै आफन्त वर्गहरू
बितेर जानुभयो होइन, शहीदहरू भए, अस्ति 17मा पनि भए, त्यसको अगाडि पनि 7मा पनि भए, 86मा कति मान्छे हाम्रो मरे। तर नेताहरू चाहिँ आफू मर्दैन नि, त्यस्तो प्रकारको भाइलेन्ट हिंसात्मक प्रकारको आन्दोलन चलाउने नेताहरू चाहिँ आफू चाहिँ पहिला टाप अनि अर्कालाई उक्सायो। भाइ बहिनीहरू प्लिज नउक्सिनुहोस्, केही हुँदैन यो आन्दोलनले। भाइ बहिनीहरूलाई म यही रिक्वेस्ट गर्छु, जग्गा जग्गा गएर यही भन्छु, हेर्नुहोस् तपाईहरूले पोलिटिक्स गर्नुहोस्, कुनै पनि पार्टी सघाउने, तर तपाईँले हेर्नुहोस् आज तपाईँले काट्यो, अर्कोलाई पल्लो घरलाई काट्यो, भोलिको दिनमा पल्लो घरले तपाईँलाई काट्यो, त्यो काट्ने र काटिने मान्छेको के अवस्था हुन्छ? काटिने मान्छे मरेर जान्छ, एउटा आमाले आफ्नो छोरा गुमाउँछ, नानीले बाउ गुमाउँछ, भनेदेखिको आफ्नो स्वास्नीले लोग्ने गुमाउँछ, तर त्यो नेताको केही पनि जान्दैन। अनि जो मान्छे काट्यो नि तपाईँ पनि बढी चाहिँ हुँदैन, कि त त्यो पुरानो नेताले तपाईँलाई पनि काट्नु लाउँछ, कि त तपाईँलाई जेल हुन्छ, तपाईँ त त्यो गाउँमा बस्नु पाएन अनि तपाईँको लाइफ टाइम तपाईँको कुहेर जान्छ, तपाईँको जीवन बेकार भएर जान्छ। त्यसरी गोर्खाल्यान्ड आउँदैन। म भन्छु अबको आन्दोलनमा, अबको सोचमा, अबको भनाइमा हामीले कुनै पनि गभर्मेन्टलाई हामीले यस्तो प्रकारको मौका दिनु हुँदैन कि सीआरपीएफहरू ल्याएर हामीलाई सुट एट साइटको अर्डर दिने, होइन, त्यस्तो प्रकारको गर्नु हुँदैन। अघि कुनै पनि प्रकारको हामीले त्यस्तो प्रकारको मौका दिनु हुँदैन, ताकि कुनै पनि मान्छेले आएर ऱ्यान्डम गोली ठोकेर हाम्रो भाइ बहिनीहरूलाई मारोस्, हाम्रो आमा बाबाहरूलाई मारोस् या घर जलाइदियोस्। अनि हामीले पनि कुनै पनि आफ्नो हेरिटेज जलाउँदैनौँ। 86मा कतिवटा हेरिटेज हामीले जलाइसक्यौँ, होइन, 7मा कतिवटा हेरिटेज जलायौँ, 17मा पनि आफ्नो आफ्नो चिजहरू हामीले जलाउँदैछौँ। त्यो त हाम्रो रिसोर्सेस पो त। त्यसरी गोर्खाल्यान्ड आउँदैन। गोर्खाल्यान्ड कागज कलमले आउँछ, गोर्खाल्यान्ड बुझाएर आउँछ। गोर्खाल्यान्डलाई अनि हिजो अस्ति पनि अनरेबल चिफ मिनिस्टर अफ वेस्ट बेङ्गलले भन्नुभयो कि म आफै गर्छु पोलिटिकल पर्मानेन्ट सल्युसन भन्छ। उसको ज्युरिसडिक्सनमै छैन पोलिटिकल पर्मानेन्ट सल्युसन दिने, पीपीएस दिने त उसको ज्युरिसडिक्सनमै छैन। म 1000पल्ट भन्छु, यो देश एउटा कानुनले चल्छ, संविधानले चल्छ, संविधानभित्र लेखिएको छ स्टेटको कन्सर्न जरुरी छैन गोर्खाल्यान्ड दिनु। स्टेटले मैले गोर्खाल्यान्ड दिएँ भनेर हामीलाई लेखेर दियो भने पनि सेन्ट्रलले त्यसलाई विदाउट सेन्ट्रलको उसमा हुँदैन। अनि त्यो त अब फेरि सेन्ट्रल गभर्मेन्टले, म यो अझै एउटा तपाईँलाई विषय भन्दैछु, सेन्ट्रल गभर्मेन्टले हामीलाई जब गोर्खाल्यान्ड दिन्छु र हाम्रो स्टेट बाइफर्केसन हुन्छ भनेर स्टेटलाई पठाउँछ, स्टेटले कन्सर्न दियोस् या नदियोस्, स्टेट मानोस् या नमानोस्, त्यो फरक पर्दैन, बाइफर्केसन हुन्छ। यो संविधानमा लेखिएको विषयहरू हो। धेरै बुद्धिजीवीहरू छन्, तपाईँहरू पनि यसरी लाइभहरू आएर हाम्रा सोझा साझा व्यक्तिहरूलाई हामीले बताउनु पर्छ। लडाइँ गरेर, झगडा गरेर, काटाकाट गरेर, यो पार्टीदेखि त्यो पार्टी गएर, त्यो पार्टीदेखि त्यो पार्टी गएर, नाचगान गरेर, मासु खाएर, कुखुरा काटेर, बाख्रा काटेर गोर्खाल्यान्ड आउँदैन। गोर्खाल्यान्ड इन्टलेक्चुअल लेभलमा हामीले फाइट गर्नुपर्छ। अहिलेको जुन चाहिँ हुँदैछ नि दिल्लीमा, यहाँको राजनीति एज इट इज स्ट्याग्नेन्ट होस्, यहाँको मान्छेले खानु लाउनु राम्ररी पिसफुली बसोस्। अनि जुन चाहिँ नेतृत्व वर्गहरू जोइन्ट इफोर्टमा, कलेक्टिभ लिडरसिपमा गएर दिल्लीमा पिसफुली हामीले वार्तालापहरू गर्नुपर्छ, सेमिनारहरू गर्नुपर्छ, डिबेटहरू गर्नुपर्छ। अहिलेको टाइममा पनि हाम्रो हिसाबले पनि हामीले भनिरहेको छौँ कि 112-13 वर्षदेखिको 15 वर्ष हुन आँटिसक्यो गोर्खाल्यान्डको विषय हामीले भनिरहेको छ। गोर्खाल्यान्ड भनेर मरिरहेको छ, मान्छे गरिरहेको छ। हामी यहाँनिर मेजोरिटीमा छु, होइन, हामी यहाँनिर मेजोरिटीमा भएको कारणले हामीलाई त्यसको केही उयो पर्दैन। हो रहेछ, पक्का रहेछन्। तर दिल्लीमा जानुहोस् त गोर्खाल्यान्ड भनेको बुझ्दैन, बम्बईमा जानुहोस् गोर्खाल्यान्ड भनेको बुझ्दैन, होइन, बम्बईमा जानुहोस् गोर्खाल्यान्ड भनेको बुझ्दैन, अरू जग्गा जानुहोस् गोर्खाल्यान्ड, इभन पार्लियामेन्टभित्र पनि गोर्खाल्यान्डको कुरा गर्दा अच्छा आप सेपरेट कन्ट्री माग रहे हो, तिनीहरूले के भन्छ, हामीलाई चाहिँ सेपरेटिस्ट भन्छ। किनभने उनीहरूले बुझेको छैन। यस चिजलाई घर घरमा बुझाउनुपर्छ, एमपीलाई बुझाउनुपर्छ, अप्पर हाउस लोवर हाउसलाई बुझाउनुपर्छ। यो हाम्रो एमपीहरूको काम हो, यो हाम्रो नेतृत्व वर्गको काम हो। एमपीज्यूले लाइजनिङ भन्दा पनि एमपीज्यूले आफ्नो साथीहरू भित्रमा या बोलेर कसरी पनि हुन्छ, आपस्तमा हामीले मेजोरिटीमा ल्याउनुपर्छ, एमपीहरूलाई हाम्रो फेभरमा ल्याउनुपर्छ। गोर्खाल्यान्ड भयो भने चाहिँ अब हामीलाई गोर्खाल्यान्ड यहाँ भयो भनेदेखिको साउथ इन्डियाको मान्छेलाई के फाइदा छ? त्यहाँको एमपीले किन सपोर्ट गर्छ? पन्जाबको एमपीले किन सपोर्ट गर्छ? अनि गोर्खाल्यान्ड भएन भने देशलाई के इम्प्याक्ट छ? यो चाहिँ बुझाउनु सक्नु पर्यो। तिनीहरूलाई चाहिँ हामीले बुझाउनु सक्नु पर्यो। नेसनल इन्टिग्रेसन, नेसनल सिक्योरिटीको लागि चाहिँ गोर्खाल्यान्ड जरुरी छ। देश हितको लागि गोर्खाल्यान्ड जरुरी छ। देशको इकोनोमिक सिस्टम सेभ गर्नुको लागि गोर्खाल्यान्ड छ।
किनभनेदेखिको जति पनि इन्फ्लक्स आउँछ बाहिर हाम्रो देशमा हामी 10 जनाले खाने बनिएको रिसोर्सेसहरू छ, 10 जनाले पाउने रिसोर्सेस छ। 100 जना मान्छे माथि थपियो भनेदेखिको इकोनोमिक रिसोर्सेस त त्यसै नै खतम भएर जान्छ। र यस प्रकारले चाहिँ बङ्गालमा चाहिँ यति बेसी ज्यादा इन्फ्लक्स पसाएको छ बाहिरबाट, हैन? यति बेसी इन्फ्लक्सहरू बाहिरबाट पसाएको छ, बङ्गलादेशी इन्फ्लक्स भयो, रोहिङ्ग्याज इन्फ्लक्सहरू भयो, त्यस्तो पसाएको छ। त्यही कारणले गर्दा चाहिँ अन्त आजको दिनमा साउथ इन्डियामा बम पड्किन्छ भन्छ, त्यो बम पड्काउने चाहिँ कुन जग्गाबाट आयो? तपाईहरुले हेर्नुहोस्, जुन चाहिँ कश्मीर र लद्दाखको त्यो बाइफर्केसन भयो, त्यहाँनिर सिक्योरिटी चेक आफै भयो। उनीहरूको आफ्नो स्टेट पुलिस छ, उनीहरूको सेन्ट्रलको अहिले त युटीमा त अब सबै सेन्ट्रलको लाग्छ, होइन? उनीहरूको आफ्नो अथोरिटी छ, उनीहरूले त्यहाँनिर सिक्योरिटी चेक कति क्लिन गरिसक्यो। अब त्यो सबै इन्फ्लक्सहरू त्यो जग्गाबाट पस्नु नसकेको चाहिँ बङ्गलादेशबाट पस्छ। तपाईहरु आफ्नो गाउँ घरमा हामीले हमेसा भने आफ्नो भूभाग, आफ्नो जमिन आफ्नै जाति भाइलाई बेच्नुहोस्, बाहिरबाट आएको मान्छेलाई नबेच्नुहोस्। किनभनेदेखिको उनीहरूले तपाईँलाई डबल ट्रिपल दाम दिन्छ। तपाईहरुले आफ्नो घरको रेन्टमा पनि बाहिरको मान्छे नराख्नुहोस्। बाहिरको मान्छेलाई जमिनहरू, हामी कालिम्पोङहरू टुर गरे, एकदम भित्रको खोजको जग्गाहरू पनि टुर गरिसके, अरू जग्गा बाहिरको मान्छेले आएर त्यहाँ जमिनहरू किन्दैछ। किन हामीले बेच्दैछौँ? हामीलाई त्यस्तो के सिचुएसन छ? भोलिको दिनमा अस्तिको दिनमा हामीलाई भाषा इम्पोजिसन गरेर हामीलाई लथलिङ्गै बनाउन आँटेको थियो र यति ठुलो आन्दोलन भएर कतिजना शहीद भएर गए। यस्तै प्रकारले बिस्तारी गरेर हामीलाई चाहिँ टोटली डिस्प्लेस्ड गर्न खोज्छ। त्यही कारणले ट्राइबल स्टेटस हामीलाई चाहिन्छ। ट्राइबलहरूलाई डिस्प्लेस गर्न पाइन्न। बहुतै ठुलो अलग अलग तरिकाको आफ्नो क्षेत्रको एरियाको त्यहाँनिर सेक्सन्सहरू बनिएको छ र आफ्नो क्षेत्रहरू नबेच्नुहोस्। अनि यो कुरामा भन्दै मैले त्यो जुन चाहिँ साउथ इन्डियाको विषय कुरा गर्दैछु, किनभनेदेखिको त्यहाँको एमपीले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ। हाउसमा सपोर्ट भएको हुनुपर्छ। पार्लियामेन्टमा जुन बिल हाम्रो एमपीज्यूले प्लेस गर्नुहुन्छ, जुन प्रकारको हाम्रो प्रेजेन्टेसन्सहरू हामीले प्लेस गरेको हुन्छ, अरू स्टेटले बुझ्नुपर्छ। त्यसको लागि चाहिँ लाइजनिङ चाहिन्छ, त्यसको लागि चाहिँ राम्रो। अनि अर्को कुरा चाहिँ म यो भन्छु, हाम्रो आज जुनै पनि अनरेबल हाम्रो के भन्छ एमपीज्यूलाई अनि हाम्रो लिडरशिप, हिल्सका लिडरशिपहरू जति पनि तपाईहरु दिल्ली गएर आज यहाँ त्यहाँनिर क्याम्प थापेर बसेर हाम्रो धेरै कुराहरू तपाईहरुले राख्नु हुँदैछ। हाम्रा अनरेबल हाम्रो एमपीज्यू त्यहाँ हुनुहुन्छ अलरेडी, जो चाहिँ फर्मर एमपी हुनुहुन्थ्यो, हैन नि? हाम्रो जति पनि बुद्धिजीवीहरूलाई तपाईहरुले चाहिँ मिडलम्यान युज नगर्नुहोस्, बीचको मान्छेहरू युज गर्नु हुँदैन। अनि इन्टरलोकेटर भन्छ नि, त्यस्तोहरूलाई हामीले युज गर्नु हुँदैन। अनि अर्को कुरा चाहिँ आफ्नै मान्छेहरू पनि त्यहाँनिर भएको हुन्छ। खै तिमीहरूको कामहरू म अगाडि बढाइदिन्छु, आफ्नै भाषा बोल्ने हाम्रै मान्छेहरू, हाम्रै जातिका मान्छेहरू त्यहाँ हुन्छ, तिमीहरूको म कुरा भनिदिन्छु, त्यो नेतासँग भेटाइदिन्छु। यस्तो नेतासँग उनीहरूले आफ्नो रोटी सिकेर ठुलो बिल्डिङ बनाइसकेको छ त्यहाँनिर। कसैले म साधु बाबा ल्याएर पूजा गराइदिन्छु भन्छ, त्यस्तो साधु बाबा ल्याउनेहरूसँग पनि हामीले विश्वास नगरौँ। लेट्स टक अन द बेसिस अफ आवर जुन चाहिँ रिजनल एस्पिरेसन्सको बेसिसमा हामी बात गरौँ। लेट्स हाम्रो डकुमेन्ट्स बोलोस्, डकुमेन्ट बोल्छ, नलेज बोलोस्, खाता पेन बोलोस्, कलम बोलोस्, बुद्धि, सबैजना एजुकेटेड हाइली क्वालिफाइडहरू जानुभएको छ। खाता पेन बोलोस्, एक्सपिरियन्स बोलोस्, हैन? मिडल म्यानहरू त्यो बिचमा हालेर तिनीहरूले त पछि हेरेर तपाईहरुलाई लगेर जान्छ, पछि क्याल्कुलेट गरिरहेको हुन्छ, उसको चाहिँ वाट इज हिज अब हुन्छ नि बेनिफिट, त्यस्तो हेरिरहेको छ। हुँदैन, त्यस्तोहरूसँग काम हुँदैन। अन्त अर्को कुरा म भन्छु, तपाईहरुले जुनै पनि यो माध्यमबाट लानु हुँदैछ विषयहरू, हामीलाई पोलिटिकल कनेक्सनबाटै हामीले काम गरेको राम्रो। हामीले ब्युरोक्रेट्सहरू युज गर्नु हुँदैन। किनभने ब्युरोक्रेट्स त के हो, उनीहरू त आइएसहरू हुन्छन्, होइन? सेक्रेटरी लेभलको हुन्छ, उनीहरू त ट्रान्सफर भइहाल्छ। जस्तै हामी त त्यसमा भुक्तभोगी छ। ट्राइबल स्टेटसको माध्यममा हेर्दाखेरि पहिला आयो पाई कमिटी, ऊ रिटायर भएर ट्रान्सफर भएर गयो, फेरि भिसुमाइनी कमिटी आयो, फेरि उसलाई पनि बुझायो, पाइलाई पनि बुझायो, उनीहरूको फेरि अब अर्को कमिटी आएको छ, अर्को मान्छे रिटायर भएर आएको छ, त्यसको कमिटी समिति चाहिँ हामीलाई चाहिँदैन। अब लेट्स ह्याभ अ पोलिटिकल डायलग स्ट्रेट विथ द सेन्टर होस्। अनि कुनै पनि यो ट्राइपाइटेड एग्रिमेन्ट बङ्गालसँग चाहिँ कुनै प्रकारको पनि सेटलमेन्ट चाहिँ अब चाहिँ हामी सहने छैनौँ। कुनै पनि तेस्रो सेटलमेन्ट चाहिँ हामीलाई नआओस्। अनि
जुन चाहिँ क्षेत्र छ हाम्रो यो दार्जिलिङ तराई रिजनमा, जति पनि हाम्रो यो भूभागमा बसेका व्यक्तिहरू, हामीले न तराई छोड्छौँ न हामीले पहाड छोड्छौँ। हाम्रो अधिकारमा जति पनि जन्मसिद्ध अधिकार छ त्यो हामी भन्छौँ। अनि यसमा कन्स्टिट्युसन पनि बोल्नुपर्छ, लिगालिटी पनि बोलेको हुनुपर्छ। जब हामीलाई बङ्गालसँग मर्ज गरियो, यो भूभाग त कहिले पनि भारतको थिएन भन्नु खोज्नु भएको थियो होला धेरै हाम्रो बुद्धिजीवी लिडरसिपले। अघि हिजोअस्ति उहाँले भन्नुहुँदै थियो होइन, हामी भारतको होइनौँ भन्ने होइन, हामी चाहिँ भन्ने हो हामी भारतमा थिएनौँ पहिला। अघि त्यति बेला चाहिँ भारत स्वाधीन पनि भएका थिएन। त्यति बेला चाहिँ भारत चाहिँ राजाहरूले चलाउँथे, साना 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 राजाहरू मिलेर चलाउँथे। त्यति बेला एउटा राजा इन्डियाको होल सेप पनि आइसकेको थिएन। त्यति बेलाको टाइममा चाहिँ ब्रिटिसर्सले चाहिँ जब 200 साल राज गर्दाखेरि चाहिँ अलिकति सिक्किमबाट, अलिकति नेपालबाट, अलिकति भुटानबाट जमिनहरू लिएर चाहिँ यसलाई चाहिँ यिनीहरूले सेनेटोरियम बनायो नि त होइन। अब यसमा पनि हिस्ट्री छ, यसमा यो सेनेटोरियम कसले बनायो, कसरी बनायो, कोहरू आए। तपाईँले हाम्रो क्यालेन्डरहरू खोज्नुभयो भने, हाम्रो राइटिङ आर्टिकल्सहरू खोज्नुभयो भने सबै तपाईँले डिटेल पाउनुहुन्छ। यो एउटा जग्गा बनायो होइन, यो एउटा पुरा स्टेट बनाएर उनीहरूले नै प्लान्टेसन गरे, टी प्लान्टेसन उनीहरूले गरे, सिन्कोना प्लान्टेसन पनि उनीहरूले गरे। तर उनीहरूले त ल्याए, उनीहरूले कन्सेप्ट ल्याए नि त, उनीहरूले त प्लान्ट ल्याए नि त, उनीहरूले त त्यो सिडहरू ल्याए नि त। गर्ने त हाम्रै पुर्खाहरू हुन्, चिया बगान बनाउने हाम्रै पुर्खाहरू हुन्, रोड रोल गरेर यहाँदेखिको डल्लै हिलकाट रोड बनाउने हाम्रै पुर्खा हुन्, रेलवे ल्याउने हाम्रै पुर्खा हुन्। हाम्रोमा ओल्डेस्ट हाइडल पावर छ यहाँ सिद्राबुङमा, यो सबैलाई थाहा भएको विषयहरू हो। अनि हाम्रोमा म्युनिसिपालिटी कर्पोरेसन भन्छ होइन, त्यो हाम्रोमा उहिले आएको चिजहरू हो। र यो सबै जब ब्रिटिसर्सहरू जाँदाखेरि चाहिँ हामीलाई बङ्गालमा मर्ज गरेर गएको थिए। त्यति बेला चाहिँ कुनै प्रकारको यस्तो प्रकारको पक्की त्यस्तो केही पनि छैन होइन। विदाउट पार्लियामेन्ट्री लेजिस्लेसन भन्छ नि, त्यसरी हामीलाई मर्ज गरेर गयो। र बङ्गालले बनाउने चाहिँ हाम्रोमा केही पनि हात छैन। र हामी चाहिँ भारतदेखिको पहिला चाहिँ बाहिर थियो, अलग अलग राज्यको थियौँ होइन। अब हामी एकट्ठा आएर जबदेखिको हाम्रो नलेज छ, जान्दछौँ, ज्ञान छ, जबदेखिको भारत स्वाधीन भए होइन, तबदेखिको हामी भारतभित्र छौँ। त्यस्तै प्रकारले हेर्दाखेरि पहिला पाकिस्तान पनि इन्डियामा थिए, बङ्गलादेश पनि इन्डियामा थिए। जब चाहिँ अलगै राज्य बनियो, उनीहरू अलगै नेसन बनियो होइन, अब त उनीहरूले त हामी भारतको हो भन्नु मिलेन, तर पहिला त उनीहरू भारतमा थिए नि त होइन। सो यस्तो प्रकारको लिग्यालिटिज, टेक्निकलिटिजहरू चाहिँ हामीले नेसनलाई बुझाउन सक्नु पर्यो। र तबदेखिको अबसम्म पनि बङ्गालले सपरेसन गरेको कुबुद्धि कुटनीतिहरू, बङ्गालको कुटनीति कुबुद्धिहरू चाहिँ तपाईँहरूले हामीमाथि सपरेसन्सहरू चाहिँ तबदेखिको अहिलेसम्म पनि छ। कुनै पनि एउटा राम्रो पोस्ट आयो भनेदेखिको कलेजमा होस्, स्कुलमा होस्, कहीँ पनि होस्, उनीहरूकै आफ्नो मान्छे हाल्थे। हाम्रो मान्छेलाई चाहिँ डिमिनिस गरेर उयो गरेर पुरा क्रस गरेर हामीलाई एजुकेसन पनि दिन्थेन। र हाम्रो प्यारेन्ट्सहरू चाहिँ, हामी मेहनती थियौँ, हाम्रो प्यारेन्ट्सहरू मेहनती थिए, उनीहरूले बुझे, उनीहरूले सोचे, अनि उनीहरूले हामीलाई राम्रो राम्रो स्कुलहरू पढाएर आजको दिनमा हाम्रोमा पनि प्रशस्तै मात्रामा बुद्धिजीवी, प्रशस्तै मात्रामा हाम्रोमा यस्ता यस्ता व्यक्तिहरू छन् कि जसको चाहिँ सोच्ने, समझ्ने र गर्ने एउटा क्षमता छ। किनभनेदेखिको ब्रिटिसहरूले किन पढ्नु दिन्थेन, किन सप्रेस गर्थे? इन्डिगो रेभोल्युसन हामीलाई थाहा छ इन्डियामा होइन, इन्डिगो प्लान्टेसनको टाइममा हामीलाई थाहा छ के गर्थे ब्रिटिसर्सले। किनभनेदेखिको हामीले पढे जाने ज्ञानी भयो भने त हामीले हाम्रो हक र अधिकार हामीले खोज्छौँ भनेर चाहिँ हामीलाई सप्रेस गरेका थिए। त्यस्तै प्रकारले हामीलाई बङ्गालले सप्रेस गर्दैछ आजको जेनेरेसनमा पनि। कहिलेसम्म होइन, कहिलेसम्म चाहिँ हामीले यो सर्नु? र जब चाहिँ हाम्रो सेपरेसन, आफ्नो स्टेट हुन्छ, आफ्नो पोलिटिक्स हुन्छ, म त हाम्रो श्रद्धा सबै पहाडवासी नेताहरू हुनुहुन्छ, हाम्रो लिडरसिपमा हुनुहुन्छ। हेर्नुहोस्, गोर्खाल्यान्ड भएपछि त प्रशस्त मात्रामा, गोर्खाल्यान्ड भएपछि प्रशस्तै मात्रामा हाम्रो एउटा उयो हुन्छ, पोस्टहरू हुन्छ, चिफ मिनिस्टर, डेपुटी चिफ मिनिस्टरदेखिको लिएर सबैले त्यहाँनिर पोस्ट पाउँछ सिरियली हो। सबैले राम्ररी काम गरे भने त्यहाँनिर सबैले आफू सबैले पाउँछ। जुन पार्टी चलाए हुन्छ, जुन पहिला हाम्रो हातमा त लियौँ हाम्रो घरलाई, अन्त तपाईँहरू त घरि यता जानुहुन्छ, घरि उता जानुहुन्छ, अन्त त्यस्तो प्रकारको हाम्रो विषयहरू राख्नुहुन्छ। तपाईँहरूले ल्याएर नेता दिनुहुन्छ, यसलाई भोट हाल भन्नुहुन्छ हो। तपाईँहरूले क्याम्पेन गर्नुहुन्छ, हामीलाई कम्पेल गर्नुहुन्छ क्याम्पेन गर्नुको लागि। हामी काम गर्छौँ, हामी भोट हाल्छौँ, फेरि 1-2 दिनमा तपाईँहरूको मनोपोली भएन, त्यो नेतालाई फ्याँक भन्छ। कतिपल्ट चाहिँ राजीनामा दिइसक्यो पहाडको एमएलएहरूले। कतिजना हाम्रो दिमागमा लाग्दैन, हाम्रो साइकोलोजी छैन भन्दामै कसै एकजनाले आज चाहिँ जुरुको उठाएर भोलि त्यसलाई उयो गरिदिने चाहिँ तिमीहरूको चाहिँ के त्यस्तो शक्ति छ र होइन। तर त्यो गर्नु पनि त्यस व्यक्तित्वहरूलाई, त्यस स्टेजको नेताहरूलाई तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको एकदम राम्रो होल्ड छ, तपाईँहरूलाई व्यक्तिहरूले, मान्छेहरूले माया गर्छ। तर हामीले पनि हाम्रा
मान्छेहरूको अस्तित्व राख्दै हाम्रा मान्छेहरूको उनीहरूको फिलिङ्सलाई मध्यनजर राखेर नै हामीले काम गर्नुपर्छ है। र हामी चाहिँ आज ल्याएको नेता भोलि खेत, भोलि ल्याएको नेता आज ल्याए भन्ने चाहिँ होइन। अनि अर्को विषय चाहिँ म भन्छु, हाम्रो मान्छे मार्ने, चाहे त्यो 86 मा मारेको होस् कि 2017 मा मारेको होस् कि 2007 मा मारेको होस्, हाम्रो मान्छे मार्ने किनभनेदेखिको कुनै पनि चिजलाई म माथि कुनै पनि मान्छेले जबरजस्ती केही विषय थोप्यो भने त म त प्रोटेस्ट गर्छु नि त। घरमा पनि आफ्नो आमा बाउको त मान्छेले आजकल सुन्दैन, छोराछोरीको सुन्दैन भनेदेखिको होइन। त्यसरी थोप्दाखेरि हामीले पिसफुल प्रोटेस्ट निक्लिँदा हामीलाई ऱ्यान्डमली किलिङ गर्नेलाई चाहिँ हामी समर्थन दिँदैनौँ। कुनै पनि पोलिटिकल पार्टी होस् हामी समर्थन दिँदैनौँ। हाम्रो मान्छे मार्ने व्यक्तिहरूलाई हामी समर्थन दिँदैनौँ। अनि यस्तो प्रकारको धेरै विषयहरूमा म तपाईहरुलाई यही भन्न चाहन्छु कि जनता जाग्नुपर्छ। जनताले चलाएको राजनीति हुनुपर्छ, नेताले चलाएको राजनीति हुनु हुँदैन। इमोसन्स र फिलिङ्सलाई कन्ट्रोल गर्नुहोस्। आज हामी देख्छौँ त्यही बाटी, त्यही गाडी, त्यही मान्छे अर्को पार जान्छ, अर्को मान्छे फेरि हामीले चाहिँ त्यो उयो देखाएर चाहिँ कसलाई चाहिँ उचाल्दैछौँ। हामीले जनसमर्थन देखाएर तपाईहरु राम्ररी विथ आइडियोलोजी, विथ प्रपर कन्साइन्स होइन, आफ्नो एउटा उयो लिएर तपाईहरु लिडरशिप गर्नुहोस् न। हामी तपाईहरुलाई सपोर्टै गर्छौँ नि, गरि पनि रहेको छौँ नि। तर तपाईहरुले हुर्राएर यहाँ लान्छ, हुर्राएर यहाँ लान्छ। अन्त म चाहिँ भन्छु एउटा स्टेज बनाउनुलाई, एउटा पोलिटिकल पार्टीले एउटा स्टेज बनाउनुलाई लाख लाख रुपियाँ खर्च गर्छ। अन्त म कतै बस्तीहरू घुम्छु क्या, कति जग्गातिर घुम्छु। हामीहरूले अब हामी आफ्नो लेभलमा हामी त बााउन्डेड छैन नि त। वी आर नट इन अ पोलिटिकल प्रोफाइल, हामीले त बााउन्डेड छैन। यो त हाम्रो मनले हो, हामी सोसियल वर्कर भएर हामी काम गर्छौँ अघि। म भन्छु त्यो 2 लाख 3 लाखको जुन चाहिँ स्टेज बनाउँछ, गाडी भाडामा लाखौँ रुपियाँ खर्च गर्छ, 2-4 जनाको घर बनाइदिनुहोस् न। हेर्नु क्यान्सर पेसेन्ट भएर कति मान्छेहरू मरिरहेको छ, कतिले न्याय पाएको छैन, कतिले एउटा प्रपर राम्रो डाक्टर समेत पनि देखाउन सकेको छैन। घरमा पानी झरीमा घर पनि, एउटा सुत्ने घर पनि, हावा आउँदा हावाले लाने घर, पानी आउँदा पानीले बगाउने घर छ। त्यत्रो स्टेज बनाउनु एक दिनको लागि, एक दिनको सोमेनसिपको लागि तपाईहरुले त्यत्रो खर्च गर्नुहुन्छ भनेदेखिको एउटा मान्छेको पनि घर बनाइदिनुहोस् त, एउटा मान्छेको लागि पनि राम्रो काम गर्नुहोस् त। तपाईहरुलाई चाहिँ कति चाहिँ भगवानले, कति चाहिँ उनीहरूले ब्लेसिङ्स दिन्छ र तपाईहरुको त त्यो तपाईहरुको त्यो वाह तपाईहरुलाई त्यो प्रकारको मान्छेको एप्रिसिएसन, एक्सपेक्टेसन चाहिँ नि त्यो तपाईको कामबाटै हुन्छ है। अन्त म हाम्रो जुन चाहिँ दिल्ली जाने हुनु त अब तपाईहरुमा म एक्सपिरियन्स वाइज पनि, क्वालिफिकेसन वाइज पनि सायद आइ एम नट अप टु द मार्क, बट द भोइस अफ पिपल, एज अ भोइस अफ पिपल र हामी चाहिँ कमिटमेन्टमा बसेको मान्छे व्यक्तित्वहरू भएको कारणले गर्दाखेरि चाहिँ नि म चाहिँ तपाईहरुलाई भन्छु हो, तपाईहरुले पनि एउटा नानीहरू जस्तो हरकत गर्नु हुँदैन, नयाँ लिडरहरू जस्तो हरकत गर्नु हुँदैन। सानो सानो चिजमा तपाईहरु त्यो त्यस्तो प्रकारको कुराहरू तपाईहरुले न्युजहरुतिर नदिनुहोस् जसले चाहिँ मान्छेले चाहिँ तपाईहरुलाई इजिटेक गरोस् क्या। कसैले पनि तपाईलाई इजिटेक गरोस् हैन। स्टेट र सेन्टरको त कुरा अलगै हो, तर यहाँनिर बस्नेको जुन चाहिँ लोकल्सहरूले पनि तपाईहरुलाई त यस्तो गर्नु गएको, उस्तो गर्नु गएको भन्ने कुराहरू चाहिँ हामीले सुन्नु नपरोस्। किनभनेदेखिको तपाईहरुले चाहिँ हाम्रो अस्तित्व क्यारी गरेर दिल्ली जानु भएको छ, तपाईहरुले गोर्खाको अस्तित्व बोकेर जानु भएको छ। र तपाईहरुले कुनै पनि सेटलमेन्ट होस् अनि आफू चाहिँ कुर्सीमा बस्नु पाउनुहोस् भन्ने चाहिँ नहोस्। हामी घोर विरोध गर्छौँ दिल्ली जाने हरेक बुद्धिजीवीहरूलाई। हामी भन्दैछौँ, अहिले पनि भन्दैछौँ, हामी घोर विरोध गर्छौँ। अर्को विषयहरू तपाईलाई थाहा नै भएको कुरा हो हैन। अस्ति अहिले यो जुन चाहिँ हाम्रा पहाडका लिडरशिप नेताहरू भनौँ हैन, अब हाम्रो दाजुभाइहरूले सबैले मिलेर एउटा हिल्स युनिभर्सिटीको प्रपोज हाल्नु भएको थियो। त्यो प्रपोजल पास भएर अनि अब यो जुन चाहिँ भाइस चान्सलर को हुने भन्ने विषयमा हामीले गभर्नरहरूसँग बात गरेका थियौँ हैन। हामीले एक्सर्साइज गरेका थियौँ, धेरैवटा कुरामा एक्सर्साइज गरेका थियौँ। तर अस्तिको दिन मात्रै पनि हामीलाई कति नराम्रो लाग्यो, किनभनेदेखिको उनीहरूले चाहिँ जुन चाहिँ त्यो लिस्ट 3टा लिस्ट व्यक्तिहरू दिनुभएको छ, लास्टमा मात्रै हाम्रा पहाडका बुद्धिजीवी, हाम्रा पहाडका जो पनि हुनुहुन्छ प्रिन्सिपल हुनुहुन्छ उहाँलाई, उहाँको नाम थियो र त्यो देख्दा इट वाज भेरी भेरी डिसहार्टनिङ। किनभनेदेखिको अब यो यस्तो प्रकारको पोस्ट जहाँ चाहिँ एडमिनिस्ट्रेटिभ वर्क धेरै चाहिन्छ, एजुकेसन वर्क भन्दा हैन, पढाउनु भन्दा धेरै धेरै आफ्नो भित्रको इन्टरनल त्यो कम्पिटेन्सिजको कुराहरू हुन्छ हैन। इन्टरनल आफूले के गर्नु चाहन्छ भन्ने कुराहरू पनि हुन्छ। तर पनि हामीले चाहिँ चाहन्थ्यौँ सबैभन्दा पहिला चाहिँ हाम्रो पहाडे लोकल नै होस् यो फर्स्ट भाइस चान्सलरको। सो इट विल बी सर्ट अफ हामीलाई एउटा एम्पावरमेन्ट हुन्छ, यसले हामीलाई बुस्टअप, मोरल बुस्टअप गर्छ भनेर हामीहरूले प्राय सबैजनाले हामीले त्यो चाहन्थ्यौँ। तर
त्यहाँ पनि हेर्नुहोस् बङ्गालको कुशासनमा दुईटा पहिलाको टप लेभलमा चाहिँ उनीहरूको मान्छे हाल्यो र थर्डमा हाम्रो हाल्यो। ती मध्ये पनि एकजनाको खिलाफ चाहिँ नर्थ बेङ्गल युनिभर्सिटीबाट करप्सनको चार्जेसमा सुप्रिम कोर्टबाट जजमेन्ट छ। त्यस्तो व्यक्तिलाई पनि प्रपोज क्यान्डिडेटको लिस्टमा हाल्यो। घोर विरोध गर्यौँ हामीहरू सबैजनाले, जसले पनि, हामीलाई त केही मतलब छैन। कोही पनि हुनुहोस्, अघि कोही पनि हुनुहोस्, तपाईँहरू हुनुहोस् या कोही पनि हुनुहोस्, हाम्रो मान्छे होस्, हाम्रो व्यक्तित्वहरू होस्, किनभनेदेखिको अहिलेसम्म पनि यस्तो प्रकारले र अबको युथले पनि यस्तो काम गरेन भने चाहिँ हुँदैन। र हामीहरूले धेरै एक्सर्साइज गऱ्यौँ यस विषयमा पनि। अनि म फाइनली आएर हिजो मात्र हाम्रा गभर्नर अफ वेस्ट बेङ्गल हिज एक्सिलेन्सी उहाँले हामीलाई दुईटा भाइस चान्सलर हाम्रा कम्युनिटीका व्यक्तिहरू दिनुभएको छ। यो सबैको जित हो, यो एकाडेमिसियन्सहरूको जित हो, तपाईँहरूको ग्रोथ हो पहाडमा। अनि यति मात्रै नभएर यसमा हामी सबैजना खुसी छौँ र जसले पनि यस युनिभर्सिटीको लागि हेल्प गरे, प्रार्थना गरे या पनि फिजिकली पनि काम गरे, अनि यो जुन चाहिँ गभर्नरलाई पत्रहरू चढाएर या प्रोटेस्ट गरेर कसरी पनि हाम्रा इस्टाब्लिसमेन्ट भए त्यसको लागि सबैजनालाई धन्यवाद छ। र हेर्नुहोस् त, बोल्यो भने त लाग्दो रहेछ त, प्रोटेस्ट गर्नुपर्छ सही कुरामा, सही ढङ्गमा, राइट थिङ एट द राइट प्लेस अन द राइट टाइम भन्छ नि, त्यो गर्ने चाहिँ अब समय छ। र हामी धेरै खुसी छौँ, हाम्रा हरेक जनता खुसी हुनुहुन्छ त्यसको लागि। अनि हाम्रा एकाडेमिसियन्सहरूको लागि, हाम्रा लेक्चरर्स, प्रोफेसर्सहरू यति राम्रो पढ्ने, यति राम्रो नयाँ नयाँ इस्टाब्लिसमेन्ट गर्नेहरू, नयाँ नयाँ चिजहरू दार्जिलिङ क्षेत्रतिर ल्याउनेहरूलाई सबैलाई हामी धन्यवाद दिन्छौँ। अनि अब यो युनिभर्सिटी भयो हुनुको लागि र पेपरमा मात्रै नरहोस् है, सबैजना लागि परौँ। तपाईँहरूले यसलाई अगाडि बढाइदिनुहोस्, छिटोभन्दा छिटो इस्टाब्लिस होस्। हाम्रा पहाडमा, गोर्खाल्यान्डभित्र नै हाम्रो युनिभर्सिटीमा हाम्रो नानीहरू पढ्न सकोस्। जस्तै हामीहरू धेरैजना बाहिर गएर पढ्नुपर्ने बाध्यता भयो। राम्रो डिपार्टमेन्ट्सहरू आओस्, राम्रो स्ट्रङ डिपार्टमेन्ट्सहरू आओस्। अनि एजुकेसनमा चाहिँ हाम्रा नानीहरूभन्दा ज्ञानी र राम्रो चाहिँ अरू स्टेटको चाहिँ मलाई लाग्दैन। किनभनेदेखिको हामी रेगुलर स्टडी गर्छ, हाम्रो लेक्चरर्सहरू पनि डिसिप्लिन्ड हुन्छ। वी अल आर डिसिप्लिन पिपल होइन दार्जिलिङमा। अनि हामीहरूले टिचरलाई साह्रो स्वरले कराउँदा पनि हामीलाई लाज लाग्छ, डर लाग्छ, हो यस्तो प्रकारको हुन्छ। तर मधेसतिर त्यस्तो हुँदैन। र हामीले चाहिँ राम्रो इन द फ्युचर हाम्रै युनिभर्सिटीभित्रबाट, हाम्रै इन्स्टिट्युसन्सहरूभित्रबाट, हाम्रै कलेजहरूभित्रबाट आइएस आइपिएसहरू, नट ओन्ली द्याट, सबैको ट्रेड छ। आज एउटा हाउसकिपिङको पनि ट्रेड छ भनेदेखिको, होटल इन्डस्ट्रीको ट्रेड छ भनेदेखिको, एउटा के भन्छ गार्डनिङको पनि ट्रेड छ भनेदेखिको, एउटा मेडिकल लयर भनेर यस्तो प्रकारको मात्रै पनि होइन, हरेक चिजको ट्रेड छ। हरेक चिजमा कमाइ छ, हरेक चिजमा एक्सपर्ट्स चाहिन्छ होइन, सब्जेक्ट म्याटर एक्सपर्ट्सहरू चाहिन्छ होइन। सबैजना चाहिँ हाम्रो युनिभर्सिटीमा पढ्नु सकोस्। अनि हाम्रा नानीहरूले कसैलाई पनि भिक्टिमाइज नभइकन, तपाईँहरूलाई जहाँ पनि लाग्छ करप्सन चल्दैछ, भिक्टिमाइज चल्दैछ, हामीलाई कुरा गर्दा हुन्छ, हामी स्ट्रेट वे हामी केस गर्छ। अनि धेरैवटा केसहरू अहिले पनि चलिरहेको छ। र हिजो मात्र पनि मैले देखेको थिएँ एउटा तल सिङताममा जुन चाहिँ त्यो नचलेको टी गार्डनलाई कस्तो प्रकारले चलाउने या बेच्ने या के गर्ने या अर्कोलाई दिने भन्ने, त्यसको विषयमा पनि हामी काम गर्न सक्छौँ। हामी वी क्यान नक द डोर है अफ द कोर्ट, अनरेबल कोर्टहरूतिर गएर हामीले काम गर्न सक्छौँ। अनि जुन चाहिँ तल रङ्गनी टी स्टेटमा चाहिँ फरेस्टले चाहिँ त्यो ट्रीहरू काटेकोमा फाइनहरू पनि लगाएको छ, केसेसहरू पनि भएको छ। र यस्तै प्रकारको जित हाम्रो होस्, हाम्रो गोर्खा जातिको जित होस्, हाम्रो भविष्य उज्जवल होस्। अनि भिजनरी लिडर्स आओस् होइन। कसैले कमाएकोमा हामीलाई केही पनि हामीलाई प्रब्लम छैन, तर करप्सन गरेकोमा चाहिँ हामी त्यसको खिलाफ छौँ। जसले जो एलिजिबिलिटी हिसाबले, मैले अब हेर्नुहोस् है, मेरो गाउँ भिजिटको एक्सपिरियन्स भन्छु है। हाम्रोमा एउटा धेरै राम्रो एउटा नानी छ, ज्ञानी नानी छ, जसले चाहिँ त्यो कोर्स चाहिँ दार्जिलिङभित्रमा उयो फर्स्ट गर्ने है, म त्यो नाम लिदिनँ। अनि उसको लागि यो रिजनमा एब्जर्भ गर्नुको लागि कुनै अब के अरे टप लेभल नेताकोमा गएर मेरो छोरालाई यहाँनिर यस्तो क्वालिफिकेसन छ र यसलाई कसरी यहाँ अब्जर्भ गर्नु सक्छ है भनेर भन्दा, पार्टीमा हिँडेको छौ, झन्डा बोकेको छौ, हाम्रो पार्टीमा छौ कि छैनौ, त्यो गर्दाखेरि चाहिँ उनीहरूको डिसहार्टेनिङ भएर जान्छ। त्यस्तो हुँदा चाहिँ हाम्रो नानीहरू डिप्रेसनमा जान्छ। पढ्ने नानीहरूले कहाँ झन्डा बोक्छौ, पढ्ने नानीहरू कहाँ पार्टीमा हिँड्छौ, उसको त एलिजिबिलिटी हेरेर उसको हिसाबले उसको काम दिनुहोस् न।
तपाईँको पार्टीमा हिँड्ने भोलि 10 क्लास राम्रो नपढेको अर्कालाई आजकलको टाइममा ओपन स्कुलहरूबाट थुप्रो थुप्रो स्कुलहरूबाट अर्काले एक्जाम गरेर पनि पास भएको मान्छेहरूले नोकरी पाएको हाम्रो हातमा इन्फर्मेसन छ। त्यस्तो नि त्यस्तो चाहिँ नहोस्। एलिजिबिलिटी हिसाबले अहिले चलाइरहनु भएको राजनीति चलाइरहनु भएको नेतृत्ववर्गहरूलाई हामी त्यही भन्छु, तपाईँहरूसँग हामीलाई केही त्यस्तो छैन, तर सही ढङ्गमा चलोस्। अर्को चाहिँ अर्को एक्सपिरियन्स भन्नुहुन्छ, अब हाम्रो छोरीचेलीले आफ्नै जातिसँग बिहा गर्नु पनि नसक्ने अवस्था। कसरी? आफ्नो छोरीको त नोकरी छैन हो, अब बिहा गर्ने उमेर भयो, आमा बाउलाई टेन्सन छ, आमा बाउको पैसा आमा बाउले जति पनि पेन्सन कमाइमा छोरी चलिरहेका छन्। अब त्यो छोरीले पहाडको कुनै पनि हाम्रो भाइहरूसँग बिहे गर्नु पर्दाखेरि उसको नोकरी नै हुँदैन, नोकरी हुँदैन। अन्त कहाँ जानु? अन्त कोसँग गर्नु? अन्त अर्को जातसँग बिहा गर्नु हो। यस्तो प्रकारको अब पेरेन्ट्सहरूको अप्सनै छैन। अन्त काम नगर्ने नोकरी नभएकोलाई कसले छोरी दिन्छ? त्यस्तो त्यस्तो अवस्था छ। र यो अवस्था चाहिँ कसले क्रिएट गरेको? होइन, म भन्छु बाटो खन्ने पनि हाम्रै मान्छे होस् न, बाटो खन्ने हाम्रै मान्छे होस्, 100 डेज गर्ने पनि आफ्नै मान्छे होस्, रोड बनाउने पनि आफ्नै मान्छे होस्। अन्त फ्ल्याटसँग रोड कन्ट्र्याक्टहरू चाहिँ अर्कालाई दिएर फ्ल्याटसँग सेटलमेन्ट गर्ने लिडर्सहरू पनि हामीसँग छ। अन्त अप्ठ्यारो हुन्छ पछि क्या, अब यो खोलिँदा आरटीआई लाउँदा। अब अर्को कुरा बोर्डको, अब तपाईँलाई लामो लाग्दै होला, तर अब वी आर वर्किङ अहिले। अन्त यहाँ के हुँदैछ भन्दा पहाडमा बोर्ड दिन्छ अरे, अन्त बोर्डमा चाहिँ के हुँदो रहेछ, उनीहरूले अर्डर गर्दो रहेछ तल मान्छेलाई हो, मान्छे त्यो कन्ट्र्याक्टरहरूलाई या त फेरि उनीहरूको त्यो तलै फिक्स हुँदो रहेछ त्यो हार्डवेयर मेटेरियल्सहरूलाई। उनीहरूले फोन गरेर इँटा पठा अरे, रड पठा अरे, अन्त तिमीले घर बनाउँदै गर, अन्त तिमीले बनाएको खर्च त्यस्तो हुन्छ। बोर्ड आरटीआई लाग्छ है, जेल हुन्छ, जेल दाजु हो, मैले भनि पनि सकेको छु, जेल हुन्छ त्यसमा, घोटालामा जेल हुन्छ। कति कति पर्छ, कुन चाहिँ क्राइटेरियालाई दिनुपर्छ त्यो त बोर्डले पनि, स्टेट अफ वेस्ट बेङ्गलको गभर्मेन्टले पनि फिक्स गरेको होला नि त। यो बोर्डलाई यति करोड रुपियाँ मैले दिएको छु, यो क्राइटेरियाको मान्छेलाई यति लाख रुपियाँ दिनुपर्छ र यसरी घर बाँट्नुपर्छ भनेर पनि होला नि त। अन्त तपाईँहरूले त अन्त गरिब दुखीलाई चाहिँ अन्त बिचराहरू तपाईँले एक गाडी इँटा पठाइदिनुहुन्छ, सिमेन्ट 10-15 ब्याग पठाइदिनुहुन्छ, चिन छप्पर पठाइदिनुहुन्छ अरे, लु म यताउति गरेर 40-50 हजारको सामान पठाइदिनुहुन्छ। अब त्यो भाइलाई तपाईँले गरिदिन्छ भनेर त्यो नानीहरूले के गर्छ, लोन खोज्छ, लोन खोजेर मिस्त्री खर्च दिएर उनीहरूले घर बनाउनु थाल्छ होइन। खर्च दिएर मिस्त्री लगाएर उनीहरूको फेरि त्यो बाँकीमा फस्छ। त्यहाँदेखिको तिनीहरू के हुन्छ, त्यो लोनको पैसा लिए भने तपाईँहरूले त पैसा दिँदैन रहेछ, र तपाईँहरूले चाहिँ कति लाख चाहिँ कुरलाई कसरी दिनुपर्ने भनेर चाहिँ हामीले 1-2वटा बोर्डलाई केस गर्न आँटेको छौँ। यो चाहिँ फेरि अप्ठ्यारो कुरा हुन्छ भनि पनि सक्यो। हामीले उनीहरूलाई वार्निङ पनि दिइसकेका छौँ, हामीलाई चाहिँदैन, हामीलाई नदिनुहोस्, हामीलाई 1 रुपियाँ पनि तपाईँहरूको चाहिँदैन कि। यस्तो प्रकारको सिचुएसन छ पहाडमा हो। अन्त जबमा पनि त्यही हो। अन्त कसरी हाम्रो ग्रोथ हुन्छ, कसरी शान्तिको वातावरण हुन्छ, कसरी मान्छे यो पार्टी त्यो पार्टी कुद्दैन, यो पार्टीको आश्वासन पुगेन भने अर्को पार्टी कुद्छ, अर्को जसले दिन्छ त्यहीँ जान्छु भन्छ जनता। तर म जनतालाई त्यति साह्रो पनि हुनु हुँदैन भनेर भन्छु। हामीले चाहिँ हेर्नुपर्छ, राइट चिज हेर्नुपर्छ चाहिँ कसरी चाहिँ गर्नु, कसरी चाहिँ यो चिजहरूलाई हामीले हटाउनु, कसरी चाहिँ करप्सन फ्री जोन बनाउनु, कसरी। हामीले करप्सनै गरेन, हामीलाई अब कुनै पनि क्षेत्रमा एउटा रोड बनाउनुको लागि 100% दिन्छ भनेदेखिको 50% त मेन नेताले खाँदो रहेछ, त्यो रिमेनिङ 50%बाट 10%को मात्रै काम हुन्छ। अन्त हेर्नु त बाटोहरू, हेर्नु त जग्गा जग्गाको बाटोहरू कस्तो छ। अन्त त्यसमा चाहिँ म भन्छु जसले नै नेतृत्व गर्नु हुँदैछ उनीहरू नै त्यहाँनिर पसेर कन्ट्र्याक्टरहरूलाई पनि अलिक टाइट गर्नुपर्छ जस्तो लाग्छ। र कन्ट्र्याक्टरले के बेनिफिट दिन्छ भनेर चाहिँ हामीले काम दिनु हुँदैन जस्तो लाग्छ। अब त्यसमा पनि अब थुप्रो केसेसहरू सायद हुन्छ अब पहाडतिर है। हामीले त अब यसको लागि पुरै टिम बनाइसकेको छु। ल यो चाहिँ अब अलिकति आउट अफ द वेमा गयो, तर टुडे आइम ओन्ली टकिङ अबाउट दिल्ली जाने लिडर्सहरूले ध्यान दिनुपर्ने विषयहरू चाहिँ वी डु नट वान्ट, मैले तपाईँलाई 10 पल्ट भन्दा पनि बेसी पल्ट भनिसकेँ, हामीलाई चाहिँ केही चाहिँदैन, कुनै थर्ड हामीलाई उयो चाहिँदैन। हामी चाहिँ विरोध गरेर रोडमा उत्रिन्छ, त्यति बेला चाहिँ तपाईँले थर्ड सेटलमेन्ट ल्याउनु भयो भने चाहिँ हामीलाई कुनै विषय पनि केही पनि मतलब छैन, सेन्टरको हातमा छ। अनि अर्को कुरा भन्छु, सेन्टरमा जुन चाहिँ गभर्मेन्ट छ त्यो गभर्मेन्टलाई सघाउनु हाम्रो कम्पेलेसन हो, किनभनेदेखिको वी आर कम्पेल्ड टु डु द्याट। किन भन्नुहोस् त,
जुन चाहिँ नेता चाहिँ सेन्टरमा छ उसलाई चाहिँ हामीले सघाउनै पर्छ, किनभनेदेखिको अब एकपल्ट धुत्कार्छ, दुईपल्ट धुत्कार्छ, तर वी क्यानट स्टप देम फ्रम सेइङ कि हाम्रो काम हुनै पर्छ। बार बार जानु पर्यो नि त, होइन? बार गएर उनीहरूलाई हामीले कोट्टाइ बस्नु पर्यो, भनिबस्नु पर्यो। त्यसले अहिले गरेन भने ठुस्केर बसेर भनेन, यो त स्टेटले दिनै सक्दैन, स्टेटको विषय नै होइन, सेन्ट्रलमा नजा, सेन्ट्रलको मान्छेलाई नमान, हामी स्टेटले गर्छु भन्ने चाहिँ महामूर्खता हो। संविधान पढ्नुहोस्, गुगल गर्नुहोस्, तपाईँलाई सबै कुरा प्रत्यक्ष रूपमा हुन्छ। यो हाम्रो स्टेट, हाम्रो फर्स्ट एजेन्डा इज द बाइफर्केसन अफ द स्टेट। हामी बङ्गालबाट सेपरेसन हुने हाम्रो फर्स्ट एन्ड लास्ट एजेन्डै त्यही हो। अनि अरू एजेन्डा हामी मान्दैनौँ र हामीले सेन्ट्रलमा जुन चाहिँ गभर्मेन्ट आउँछ त्यो गभर्मेन्टलाई त हामीले भन्नै पर्छ, जानै पर्छ, गाली गरेर हुँदैन। अनि कुनै पनि कतिवटा यो यस्तो मिटिङहरूमा नि हामीले यो भन्नु हुँदैन, के अरे टेक्निकलिटिजहरू हेर्नु हुँदैन। मैले भनिहालेँ नि, 130 करोड भारतीय जनताभित्रमा डेमोक्रेसीमा नम्बर्सको कुरा हुँदो रहेछ, भोटको कुरा हुँदो रहेछ भने हामी 12 लाख भोटर्सले केही पनि नाप्दैनौँ र टेक्निकलिटिज हुँदैन। कसरी चाहिँ हुन्छ, हामीले अब एउटा बस पक्रिन्छ नि, ट्रेन पक्रिन्छ नि, सिट नपाउँदा कस्तो चाहिँ हुन्छ, अब जसरी पनि त्यो भित्र पस्नु पर्यो नि, त्यस्तै प्रकारले नै हामीले सेन्टरमा चाहिँ आए दिनमा हामीले एमओएसले बोलाओस् कि होम मिनिस्टरले बोलाओस् कि हामीले टेक्निकलिटिजहरू वेट नगरौँ। अनि हामी चाहिँ जसले चाहिँ सेन्टरको प्रतिनिधिहरूलाई कलेक्टिभ लिडरसिपहरू सेन्टरमा गएर कुनै पनि विषय एटलिस्ट पोलिटिकल डायलग ओपन भयो, एटलिस्ट एउटा सोर्स भयो। अनि होम मिनिस्ट्री अफ होमले एमओएसलाई दिनुभएको छ। अनि हामीले लिडरसिपलाई यो पनि भन्दैछु, हामी चाहिँ कुनै पनि ब्युरोक्रेट्सको थ्रुबाट हाम्रो इस्यु राख्न चाहँदैनौँ, पोलिटिकल डायलगबाट। किनभने ब्युरोक्रेट्स आउँछ जान्छ, ट्रान्सफर हुन्छ, चेन्ज हुन्छ, के हुन्छ, फेरि जिरोबाट सुरु गर्नुपर्छ। हामी पोलिटिकल डायलगबाटै सुरु गर्छौँ। यो पोलिटिकल एजेन्डा हो। पोलिटिकल एजेन्डा नभए त हामी सुप्रिम कोर्ट गइहाल्थ्यो नि गोर्खाल्यान्डको मुद्दा लिएर, होइन? हामी कोर्टहरूको थ्रुबाट पनि गरिहाल्थ्यो नि। र हामीलाई कुनै पनि कमिटी चाहिँदैन। त्यो कमिटी कहिले आउने, को बस्ने, कसले हेड गर्ने, फेरि त्यो लुक्रेटिभ्सहरूले आएर त्यसलाई उडाइदिने, के गर्ने, त्यस्तो होइन। हामीलाई चाहिँ अब चाहिँ छिट्टोभन्दा छिट्टो र यसरी नै एक्सर्साइज होस्। अनि जस व्यक्तिले कलेक्टिभ लिडरसिपको पार्टिसिपेसन इन न्यू दिल्लीलाई डिनाई गर्छ, त्यसलाई एब्युज गर्छ, त्यसलाई मिसयुज गर्छ, त्यसलाई रङ मेसेजहरू जनतामा फैलाउँछन्, त्यो त पक्का बङ्गालको एजेन्ट भएर चाहिँ गोर्खाल्यान्डको अनुहार ओढेर, गोर्खाल्यान्डको छाला लगाएर चाहिँ गोर्खाल्यान्डको दबाईको गुटी उनीहरूले चाहिँ के भन्दो रहेछ भने नि, मैले एक दुईजना भाइहरूसँग कुरा गर्दा हाम्रो पोलिटिकल क्यारियर बिग्रिन्छ अरे। फाडमे जाए तुम्हारे पोलिटिकल क्यारियर। पोलिटिकल करियर भनेको के हो? आम्मामाम, गोर्खाल्यान्डलाई बेचेर चाहिँ तिमीहरू पोलिटिकल करियर बनाउने? तिमीहरू पहिला गोर्खाल्यान्ड ल्याऊ, त्यहाँदेखिको तिमीहरू पोलिटिकल करियर बनाऊ कि जेसुकै बनाऊ न, तिमी नै चिफ मिनिस्टर बस न। हामीलाई पोलिटिकल करियरसँग मतलब छैन। बङ्गालको एजेन्टहरू चाहिँ होसियार बस्नुपर्छ। बङ्गालको एजेन्टहरूले गोर्खाल्यान्डको बुट्टी चाहिँ त्यही हुन्छ। त्यो क्या कोरोना भन्दा पनि डरलाग्दो, कोरोनालाई निक्लिने त्यो भ्याक्सिन बनिएको छैन होला। गोर्खाल्यान्डको हाम्रो मान्छेलाई लुटाउने भुटाउने चाहिँ भ्याक्सिन यिनीहरूकोमा त्यही छ, गोर्खाल्यान्डको नाम गर बेच। तिमीहरू 2 जना जम्मा भएर के हुन्छ, 3 जना जम्मा भएर के हुन्छ? हुन त तिमीहरूलाई मैले त उयो गरेको पनि होइन है, एउटा डिमोरलाइज गरेको पनि। इट्स गुड, इट्स बेटर टु स्टार्ट न्यू पोलिटिकल पार्टी, बिकज मोर पोलिटिकल पार्टी, मोर अपोजिसन्स आर देयर विल बी मोर प्रोग्रेस अफ द ग्रोथ एन्ड प्रोग्रेस भन्छ नि, त्यसमा हामीलाई इस्यु छैन। तर 1 पोइन्ट एजेन्डाको लागि बोल्दाखेरि चाहिँ अब्युज गर्ने, मिसयुज गर्ने र त्यस चिजको भोइसलाई चाहिँ सप्रेस गरेर नेगेटिभली रिप्रेजेन्ट, तिमीहरूले त भाइ बहिनी हो, तिमीहरूले त आफ्नो नेताले उठ भन्दा उठ्छ, आज नाचौँ, आज नाच्ने दिन हो भनेर नाच्छौँ, होइन? भरे बेलुकासम्म होइन रुने दिन हो भन्दा पनि यु डु नट युज यर ब्रेन एट द्याट टाइम, यु डु नट युज यर ब्रेन। ओके, रुने नै दिन हो भनेर तिमीहरू गुवागा रुनु थाल्छौ। गोर्खाल्यान्डको मुद्दा चाहिँ त्यस्तो हुँदैन नि, बी केयरफुल। अनि जतिजनाले भन्छ नि के अरे कुण्डलीहरू, त्यस्तो कुण्डलीहरू त सबको हातमा हुन्छ, सबैको कुण्डलीहरू। र फाइनली I would like to request our honorable MP Raju Bistaju, please guide us. You are in such a position. अब तपाईसँग हामीले 10 वटा MP पठाउन सक्दिनौं। तपाईलाई नै हामीले सम्पूर्ण रूपले सघाएको छौं। तपाईलाई नै हामीले हाम्रो प्रतिनिधि सोचेर पार्लियामेन्ट भित्र बसाएका छौं। अनि तपाईले चाहिँ यो पोइन्टलाई धेरै, अनि उहाँले भन्नुभएको छ कि धेरै हामीसँग पनि उहाँहरू ग्रासरुटमा काम गर्छु भनेर उहाँ भाइले भनिसक्नु भएको छ, हाम्रो अनरेबल एमपी ज्यूले। र तपाईलाई ल्याङ्ग्वेजमा पनि तपाईको प्रब्लम छैन, उहाँको कनेक्सन्स इन पोलिटिकल लेभल, हाम्रो पहिलाको एमपीहरू त बोल्नै नसक्ने एमपी थियो, कतिजना एमपीहरू यस्तो छ बोल्नै सक्दैन त, होइन? हामीलाई छेउमा जानु पनि नदिने एमपी थियो। तर यहाँको अहिलेको एमपी चाहिँ त्यस्तो हुँदैन। उहाँको चाहिँ कनेक्सन्स, पोलिटिकल कनेक्सन्सहरू राम्रो छ, उहाँले बोलेको कुरा खान्छ, सुन्छ,
उहाँले धेरैलाई उहाँले अर्डर गरेर पनि उहाँले काम गराउन सक्नुहुन्छ, उहाँले रिक्वेस्ट गरेर पनि काम गराउन सक्नुहुन्छ। र तपाईँलाई चाहिँ यही भन्छु भाइ, हेर्नुहोस् तपाईँलाई हामीले एउटा आफ्नो माइती होइन, एउटा गोर्खाहरूको माइती रिप्रेजेन्टेटिभ, नट ओन्ली पोलिटिकल रिप्रेजेन्टेटिभ बट एउटा हाम्रो जातिको एउटा भाइ तपाईँलाई हामीले चिन्दिनँ पनि थिएँ। त्यो तपाईँ जब इलेक्सनमा आउनुभयो चिन्दिनँ पनि थियो। तपाईँको वेट ननापिकन, तपाईँको स्ट्रक्चर ननापिकन, तपाईँकोलाई केही ननापिकन हामीले ऱ्यान्डमली आएर चाहिँ हामीले तपाईँलाई सपोर्ट गरे। र अब तपाईँको त्यहाँदेखिको तपाईँलाई चिने बुझे, हामीले तपाईँसँग काम पनि गऱ्यौँ र अब हामीलाई ठिकै लाग्छ, हामीले सही नेतृत्ववर्ग चुनेछौँ भनेर। किनभनेदेखिको वान थिङ वान हेज टु रिमेम्बर इज द्याट ल्याङ्ग्वेज प्रब्लम, कुनै पनि नेताहरूको ल्याङ्ग्वेज प्रब्लम छ भने हाम्रो मनको व्यथाहरू विस्तृत रूपमा बताउन सकेनौँ भने केही कामै लाग्दैन। तर अहिले हाम्रो एमपीज्यूले चाहिँ नेसनल डिबेटहरू पनि गर्नु हुँदैछ, राम्रो बोल्नु हुँदैछ र हाम्रो पनि भ्युजलाई भिजन्सलाई यति नै हो कि हाम्रो एजेन्डामा पीपीएस भनेको चाहिँ गोर्खाल्यान्ड फर अस हो। तपाईँहरूले पीपीएस भनेको चाहिँ थर्ड सेटलमेन्ट भन्यो भने चाहिँ हामी बुझ्दिनँ हो। चाहे सेन्टरले जेसुकै बुझोस्, पीपीएस भनेको चाहिँ वेस्ट बेङ्गल स्टेट बुझोस् कि भारत बुझोस् कि गोर्खाल्यान्ड बुझोस्, त्यो उनीहरूको हो। तर उनीहरूलाई चाहिँ बुझाउनु चाहिँ हामीले पर्छ, तपाईँलाई हामीले पर्छ होइन। अनि ट्राइबल स्टेटस चाहिँ हाम्रो अधिकार हो, किनभने हामी इन्डिजिनियस हो, हामी यस क्षेत्रमा रहेको हो र ट्राइबल स्टेटस हुनुपर्छ। तर ट्राइबल स्टेटस इज नट अ पर्मानेन्ट पोलिटिकल सोल्युसन, बिकज ट्राइबल स्टेटस एभ्री 10 years रिभ्यू भएको कारणले गर्दा यसले हामीलाई केही पनि संवैधानिक सल्युसन पर्मानेन्टली दिनु सक्दैन। अनि आइडेन्टिटीमा पनि हामीलाई यसले केही त्यति बेसी टेवा पुर्याउनु सक्दैन। र 1 2 3 4 5 6 सेटलमेन्टहरू हामीलाई चाहिँदैन। र सद्य नेताहरूलाई तपाईँहरूले राम्रो गर्नुहोस्, राम्रो काम गर्नुहोस् भन्दै हाम्रोबाट आशीर्वाद छ। अनि जनतालाई म यही भन्छु, आशीर्वाद दिनुहोस्, धेरै आशीर्वाद दिनुहोस्, प्रार्थना गरिदिनुहोस्। अब चाहिँ केही फत्ते होस्। अनि काम गर्ने तरिका चाहिँ यही हो कि सेन्टरमा बुद्धिजीवी, इन्टलेक्चुअल्स, लिडर्स, कलेक्टिभ लिडरसिप गएर नै यसरी काम गर्नुपर्छ। आफ्नो जग्गालाई चाहिँ नमारी, भाइलेन्स नल्याई, लडाइँ झगडा नगरी, एक दुसरालाई टेन्सन नगरिकन राम्ररी आफ्नो जग्गालाई सेफ राख्दै सेन्टरमै दिल्लीमै काम गर्नुपर्छ भन्दै म बिदा लिन्छु। जय गोर्खा, जय हिन्द।